अब ओम नमः शिवाय आज महाशिवरात्रि हरेक दिन शिवरात्रि हो त्यो मध्येको आज सबैभन्दा महान दिन सब भगवान शिवजीको पेटमा जन्म लिएको उहाँले मुक्ति पाएको दिन आज आजकै दिन उहाँ भगवान शिव पेटमा आउनुहुन्छ बस्नुहुन्छ अनि त्यो हुँदाखेरि चाहिँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि आदि योगी आदि गुरु आदि पुरुष आदि भनौँ न होइन यो नाथ कपननाथ पशुपतिनाथको स्थान सम्पूर्ण सबैलाई रक्षा गर्ने पशुपतिनाथले अब पशुपतिनाथलाई हामीले पनि रक्षा गर्नुपर्ने बेला आएको छ एउटा मायाकी गरेर यहाँबाट जुन बोकाला भोजन प्यासेला पानी हामीले पहिले दिइरहेछौँ अब चाहिँ बिरामीलाई उपचार पनि हामीले निशुल्क रूपमा गरिब बिरामी कहाँ जाने त ठाउँ छैन नि त कहाँ जाने त केही भएन हजुरहरू पशुपतिनाथ आउनुहोस् है त हामी चाहिँ निर्वस्थलीमा हजुरहरूलाई हामी जिन्दगीभर निशुल्क स्वास्थ्य सेवा दिने सङ्कल्प गर्न चाहन्छु बाजा पनि गर्न चाहन्छु योगशाला ध्यानशाला है संसारभरि एउटा ज्ञानभूमि तपोभूमि सत्यभूमि शान्तिभूमि एउटा कर्मभूमि एउटा देवभूमि एउटा मोक्षभूमिको रूपमा हामी स्वर्गको पहिचान नेपाल स्वर्गको एक बगैँचा जसरी सजाउन चाहन्छौँ नेपालको हरेक गाउँमा गुरुकुल हरेक गाउँमा जुन गुठी परम्परा हरेक गाउँमा जुन अर्म पर्म ऐँचो पैँचो है हाम्रो संस्कार संस्कृति सबै कुरालाई जोगाएर हाम्रो हिन्दू धर्म हाम्रो बुद्ध धर्म हाम्रो किराँत सबैलाई संरक्षण गरेर सम्पूर्ण जात जाति भाषा धर्म जुन मन स्मृतिमा कर्मको आधारमा जात हुन्छ भनेर भेदभाव हटाएर एउटा समग्र रूपमा एउटा साम्यवाद होइन सबै बराबर न कोही ठुलो न कोही सानो न ठुलो जात न सानो जात न ठुलो मान्छे न सानो मान्छे सबै बराबर हुने तरिकाले एउटा सम प्रदक्षिणा जस्तो कार्यकारी प्रधानमन्त्री हुन्छ एउटा सम्मानित भूपतिको रूपमा एउटालाई सम्मान गरिन्छ होइन अनि यो संसदहरू हुन्छन् उनीहरूले चाहिँ विधि विधान बनाउँछ होइन सबै कुराहरू गर्छन् यही कुरामा हामी सम्पूर्ण ऋषिमुनिका सन्तान सम्पूर्ण शिवजीका सन्तान सम्पूर्ण होइन यो देवी देवताका सन्तान पार्वतीका सन्तान हामी सम्पूर्ण मिलेर पुनः धरतीमा एउटा कल्याण जगाउनु पर्ने एउटा करुणा जगाउनु पर्ने एउटा गोरख जगाउनु पर्ने एउटा भनौँ न होइन काली जगाउनु पर्ने एउटा समय पवित्र समय आएको छ हजुरहरू पनि आफ्नो ठाउँमा जाग गोरख जाग जाग काली जाग भन्दै आफ्नो साथीहरूलाई देश हाम्रो बनाउने हामीले हो जन्मिने हामी हुर्किने हामी देश कसले बनाइदिने न अमेरिकाले बनाएर भन्छ नेपाल न चाइनाले बनाएर भन्छ न भारतले भन्छ नेपाल नेपाल भन्छ त सिर्फ नेपाल बन नेपालीले बनाएर भन्छ नेपाल भन्छ त सिर्फ युवाले हामीले बनाएर भन्छ बुढा बुढा भइसके बच्चा बच्चै छन् होइन अलिअलि भएका पनि विदेश गइसके अलिअलि हामी बाँचेका पनि तर